गुड मर्निङ स्टुडेन्ट। आज हामीले क्लास 9 र 11 दुवै क्लासको मैले एउटै च्याप्टर मिल्ने भएको हुनाले लिइरहेको छु। जर्नल भन्ने जुन च्याप्टर छ त्यो क्लास 9 र 11 दुवैमा पढ्नुपर्ने भएको हुनाले 9 र 11 दुवैलाई टार्गेट गरेर यो च्याप्टर मैले सिकाउने प्रयास गर्छु। त यो जर्नल भनेको के हो त भन्ने कुरामा चाहिँ यो एउटा प्राइमेरी बुक हो जहाँ सबभन्दा अगाडि हामीले फाइनेन्शियल ट्रान्जेक्सनको रेकर्ड गर्छौँ। जर्नल इज अ प्राइमेरी बुक इन विच फाइनेन्शियल ट्रान्जेक्सन आर रेकर्डेड भनेर जुन हामीले पढ्छौँ। त यस हिसाबले के बुझिन्छ भने जर्नल किन प्राइमेरी बुक भएको हो भन्ने कुरामा चाहिँ किनकि यहाँ सबभन्दा पहिला हामीले एकाउन्टको जुन फाइनेन्शियल ट्रान्जेक्सन छ त्यो फाइनेन्शियल ट्रान्जेक्सनलाई सबभन्दा पहिला हामीले जर्नलमा रेकर्डिङ गर्ने भएको हुनाले जर्नल प्राइमेरी बुक भएको। अब यो फाइनेन्शियल ट्रान्जेक्सन भनेको के हो भन्ने कुरा आउला फेरि। अब यो फाइनेन्शियल ट्रान्जेक्सन भनेको के हो भन्ने कुरामा चाहिँ जुन कुरालाई हामीले मोनेटरी भ्यालुमा मेजरमेन्ट गर्न सक्छौँ हैन, that transaction which can be measured in terms of money or in monetary value, that is known as the financial transaction. फाइनेन्शियल ट्रान्जेक्सन भन्नाले जुन कारोबारलाई हामीले मौद्रिक हिसाबमा यदि हामीले मापन गर्न सक्छौँ भने त्यस्तो खालको ट्रान्जेक्सनलाई हामी के भन्न सक्छौँ, फाइनेन्शियल ट्रान्जेक्सन भन्न सक्छौँ। अब इक्जाम्पलको रूपमा के हुन सक्छ भन्दाखेरि एउटा कुरा, राम बट फर्निचर for rupees 10,000। अब यो ट्रान्जेक्सन फाइनेन्शियल ट्रान्जेक्सन हो कि होइन भन्ने कुरामा चाहिँ अगाडि हामीले जुन फाइनेन्शियल ट्रान्जेक्सनको डिफिनेसन भनेको थियौँ कि त्यो ट्रान्जेक्सनलाई हामीले मौद्रिक मापन गर्न सक्छौँ सक्दैनौँ, पैसामा त्यसलाई हामीले चाहिँ मेजरमेन्ट गर्न सक्छौँ सक्दैनौँ। इन टर्म्स अफ मनी भन्ने कुरामा राम बोट फर्निचर फर रुपिस 10,000, यहाँ के भएको छ त भन्दाखेरि 10,000मा रामले फर्निचर खरिद गरेको छ। त मतलब यहाँ चाहिँ हामीले मोनेटरी भ्यालुमा मेजरमेन्ट भएको कुरो यहाँ यो ट्रान्जेक्सनमा देखाइएको छ। यस कारणले गर्दा हामीले यसलाई फाइनेन्शियल ट्रान्जेक्सन भन्न सक्छौँ है। तर यदि राम invites his friend for lunch भनेर यहाँ चाहिँ यदि यो लेखिएको छ भने अब यो फाइनेन्शियल ट्रान्जेक्सन हुन सक्दैन हैन। यो चाहिँ एउटा स्टेटमेन्ट हो, राम इन्भाइट्स हिज फ्रेन्ड फर लन्च भनेर जो यहाँ भनिएको छ यसले एउटा आफ्नो साथीलाई चाहिँ खानको लागि भनेर निमन्त्रणा गरिएको छ भनेर मात्र देखाउन खोजिएको छ। तर यसमा कुनै फाइनेन्शियल मेजरमेन्ट भएको के अरे मोनेटरी मेजरमेन्ट भएको कुरा यहाँ चाहिँ यो स्टेटमेन्टले देखाउन सकेको छैन। यस कारणले हामीले यो स्टेटमेन्टलाई हामीले फाइनेन्शियल ट्रान्जेक्सन भन्न सक्दैनौँ। तर यहाँ चाहिँ रामले फर्निचर 10,000 को खरिद गरेको छ भनेर भनिरहँदा यो 10,000ले फर्निचर को मेजरमेन्ट गरिरहेको छ मोनेटरी भ्यालुमा, जस कारणले गर्दा हामीले यसलाई चाहिँ फाइनेन्शियल ट्रान्जेक्सन भनेर भन्छौँ। त यो किन हामीले फाइनेन्शियल ट्रान्जेक्सन हो या होइन भन्ने किन चाहिँ आइडेन्टिफाई गर्नु पर्यो, किन चाहिँ यसलाई पोइन्ट आउट गर्न सक्नु पर्यो भन्ने कुरामा चाहिँ जर्नलले फाइनेन्शियल ट्रान्जेक्सनको मात्र रेकर्डिङ गर्छ, बाँकी अन्य कुनै पनि स्टेटमेन्टहरूको रेकर्ड जर्नलमा हुँदैन। जर्नलमा ती ट्रान्जेक्सनहरूको मात्र रेकर्ड गर्नुपर्ने हुन्छ जुन ट्रान्जेक्सनहरूको मोनेटरी भ्यालु हुन्छ, जुन ट्रान्जेक्सनलाई हामीले मोनेटरी भ्यालुमा मेजरमेन्ट गर्न सक्छौँ। अब यतिको फाइनेन्शियल ट्रान्जेक्सन भन्ने कुरा हामीले क्लियर गरिसकेपछि अब यो रेकर्डिङ कसरी गर्ने जर्नलमा भन्ने कुरो आउन सक्छ। त अब जर्नलमा कसरी रेकर्डिङ गर्ने भन्ने कुरालाई बुझ्नका लागि हामीले केही रुल्स जान्नुपर्ने हुन्छ, किनकि रेकर्डिङ गर्नका लागि रुल्स नभएर सम्भव हुँदैन। त यहाँ रुल्सलाई हामीले दुई भागमा बाँडेर हामी पढ्न सक्छौँ। अब कसरी चाहिँ यसलाई बाँड्ने भन्ने कुरामा चाहिँ रुल्सलाई हामीले यहाँ एउटा
ट्रेडिसनल एप्रोच र अर्को एउटा मोडर्न एप्रोच गरेर रुल्सलाई दुई भागमा विभाजन गर्न सक्छौं। एउटा ट्रेडिसनल एप्रोच, अर्को मोडर्न एप्रोच। अब यो ट्रेडिसनल एप्रोच भन्नाले हामीले क्लासिफिकेसन अफ अकाउन्ट बेसिस भनेर बुझ्नुपर्छ। अकाउन्ट बेस हैन, जुन हामीले अकाउन्टको हिसाबमा रुल्स अफ डेबिट एन्ड क्रेडिट पढ्छौं, क्लासिफिकेसन अफ अकाउन्ट बेस। अर्को चाहिँ अकाउन्टिङ इक्वेसन बेस। यो मोडर्न एप्रोच भनेर जुन हामीले यहाँ पढिरहेको छौं, यो भनेको अकाउन्टिङ इक्वेसन बेस। अकाउन्टिङ इक्वेसन बेस। यसरी हामीले जर्नलमा जुन फाइनेन्शियल ट्रान्जेक्सनको रेकर्ड गर्नुपर्ने हुन्छ, त्यो रेकर्ड गर्दाखेरि कसरी चाहिँ रेकर्ड गर्ने भन्ने कुरामा चाहिँ हामीले रुल्सको आधारमा रेकर्ड गर्ने कुरामा दुईटा रुल्सलाई हामीले दुई भागमा डिभाइड गरिरहेका छौं। एउटा ट्रेडिसनल एप्रोच र मोडर्न एप्रोच भनेर। र ट्रेडिसनल एप्रोच भन्नाले हामीले यहाँ कन्फ्युज हुनु परेन। क्लासिफिकेसन अफ अकाउन्ट बेस भन्नुको मतलब अकाउन्टको आधारमा हामीले रुल्स अफ डेबिट एन्ड क्रेडिट बनाउँछौं। त क्लासिफिकेसन अफ अकाउन्ट बेसमा है दुईटा अकाउन्ट हुन्छ। यसमा दुईटा अकाउन्ट हुन्छ। पहिलो अकाउन्ट भनेको पर्सनल अकाउन्ट, व्यक्तिगत खाता भनेर बुझ्छौं। अनि दोस्रो भनेको इम्पर्सनल अकाउन्ट, अव्यक्तिगत खाता, पर्सनल अकाउन्ट। यसरी पर्सनल र इम्पर्सनल भनेर क्लासिफिकेसन अफ अकाउन्ट बेसमा दुईटा अकाउन्ट हुन्छ। र यो इम्पर्सनललाई फेरि हामीले अझै दुई भागमा डिभाइड गर्न सक्छौं। यसको फर्स्ट पार्ट भनेको रियल अकाउन्ट हो, वास्तविक खाता, रियल अकाउन्ट। र अर्को हुन आउँछ नोमिनल अकाउन्ट, नोमिनल अकाउन्ट। त्यसरी हामीले रुल्स डेभलप गर्नु पर्दाखेरि दुईटा एप्रोच, ट्रेडिसनल एप्रोच, मोडर्न एप्रोचबाट गर्न सक्छौं। त्यसमा पनि अहिले मैले तपाईहरुलाई सिकाउन खोजेको चाहिँ ट्रेडिसनल एप्रोचबाट हो। ट्रेडिसनल एप्रोचलाई अर्को हिसाबले बुझ्नु पर्दा क्लासिफिकेसन अफ अकाउन्ट बेस, यसलाई पनि यसरी पनि हामी बुझ्न सक्छौं। र क्लासिफिकेसन अफ अकाउन्ट बेसमा हामीले पहिला पर्सनल अकाउन्ट र इम्पर्सनल अकाउन्ट भनेर दुईटा अकाउन्टमा डिभाइड गरिसकेपछि इम्पर्सनल अकाउन्टलाई चाहिँ फेरि दुई भागमा हामीले यहाँ डिभाइड गरिरहेका छौं, रियल अकाउन्ट र नोमिनल अकाउन्ट भनेर। अब पर्सनल अकाउन्ट भनेको के हो भन्ने कुरोलाई चाहिँ क्लियर गर्नु पर्दा है, अब यो पर्सनल अकाउन्ट भनेको के हो भन्ने कुरालाई यसरी बुझौं। पहिला all the account which are related to individual, firm or organization is known as personal account. Once again, फेरि एकपटक भनिरहेको छु, all the transaction which are related to person, individual, firm or organization is known as personal account. अब यो पर्सनल अकाउन्ट को कति बेला हामीले चाहिँ बनम प्रयोग गर्ने भन्ने कुरो हुन सक्छ। पर्सनल अकाउन्ट को प्रयोग त्यति बेला आउँछ जब त्यो ट्रान्जेक्सन क्रेडिटमा गरिन्छ। जब त्यो ट्रान्जेक्सन क्रेडिटमा हुन्छ त त्यो ट्रान्जेक्सनलाई हामीले पर्सनल अकाउन्टको आधारमा रेकर्डिङ गर्छौं। पर्सनल अकाउन्टलाई पनि हामीले तीनटा भागमा विभाजन गर्न सकिन्छ। मैले यहाँ पहिला यसको सामान्य उल्लेख गरेँ, all the accounts which are related with
पर्सन इन्डिभिजुअल or firm are personal account. अब यसको इक्जाम्पलको रूपमा हेर्नु पर्दा क्यापिटल हैन, राम, हरि, सन एंड सन कंपनी, आउटस्टैंडिंग सैलरीज etc. तो पर्सनल अकाउंट को इक्जाम्पल को रूपमा हामीले क्यापिटल, राम, हरि, सन एन्ड सन कंपनी, आउटस्टैंडिंग सैलरीज भनेर यसरी चाहिँ इक्जाम्पल को रूपमा हामीले पर्सनल अकाउंटमा यी कुराहरू देख्न सक्छौं। त अब पर्सनल अकाउंटलाई अझ हामीले विस्तृत रूपमा हेर्नु पर्दाखेरि कसरी हेर्न सकिन्छ त भन्दाखेरि यसलाई अझै तीन भागमा हामीले पर्सनल अकाउंटलाई डिभाइड गरौँ। पर्सनल अकाउंटलाई पहिलो नेचुरल पर्सन। अब नेचुरल पर्सनमा जस्तो यहाँ राम भनेर दिएको छ र हरि, यस्तो व्यक्तिहरुको नाम आउँछ भने नेचुरल पर्सन भनेर बुझ्नु पर्यो। त्यसै गरेर आर्टिफिशियल पर्सन को मतलब कृत्रिम व्यक्ति भनेर जुन बुझिन्छ। अब आर्टिफिशियल को रूपमा हामीले यहाँ चाहिँ एउटा कंपनी को नाम छ सन एन्ड सन कंपनी भनेर, कुनै पनि बिजनेस अर्गनाइजेसनहरुको नाम हुन सक्छ। ती सबैलाई हामीले आर्टिफिशियल पर्सन को रूपमा लिन्छौं भने अर्को पर्सनल अकाउन्टलाई रिप्रेजेन्टेटिभ रिप्रेजेन्टेटिभ पर्सनल भनेर जसको प्रतिनिधि गर्न सक्छ, प्रतिनिधित्व गर्न सक्छ। जस्तो आउटस्ट्यान्डिङ स्यालेरीज हैन, अब आउटस्ट्यान्डिङ स्यालेरीज यो चाहिँ के हो त भन्दाखेरि धेरै कर्मचारीहरुको तलब दिन बाँकी छ। अब सबै कर्मचारीहरुको नाम उल्लेख गर्न त गाह्रो हुन्छ। त्यस्तो अवस्थामा समग्र एउटै अकाउन्टबाट त्यसलाई रिप्रेजेन्ट गर्दाखेरि आउटस्ट्यान्डिङ स्यालेरी भनेर चाहिँ रिप्रेजेन्टेटिभ पर्सनल अकाउन्टको सहायताबाट हामीले त्यसलाई रेकर्ड गर्न सक्छौं। त यसरी हामीले पर्सनल अकाउन्टलाई तीन भागमा डिभाइड गरेर पनि बुझ्न सक्छौं। नेचुरल पर्सन जो हामी तपाईहरु हुनुहुन्छ, अनि आर्टिफिशियल पर्सन बिजनेस अर्गनाइजेसनहरुको नाम हैन, या चाहिँ कुनै पनि संघ संस्थाहरुको नाम भनौं। र रिप्रेजेन्टेटिभ पर्सनल अकाउन्ट भन्नाले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि अब कर्मचारी, ग्राहकहरु हैन, अब यी सबैहरुलाई एक एक गरेर देखाउन सम्भव हुँदैन। त्यसले धेरै फेरि अकाउन्ट मेन्टेन गर्नुपर्ने हुन्छ। त त्यसलाई एकमुष्ट एउटै अकाउन्टबाट रिप्रेजेन्ट गर्नको लागि आउटस्ट्यान्डिङ स्यालेरी हैन, त्यस्तै गरेर डेब्टर्स हैन, त्यसै गरेर क्यापिटल भनेर यसरी चाहिँ हामीले रिप्रेजेन्टेटिभ पर्सनल अकाउन्टको सहायताबाट देखाउन सक्छौं। अब यसरी हामीले पर्सनल अकाउन्टको रुल्स लेख्नु पर्दा रुल्स अफ डेबिट एन्ड क्रेडिट है, रुल्स अफ डेबिट एन्ड क्रेडिट पर्सनल अकाउन्टको आधारमा हेर्नु पर्दाखेरि कसरी हामीले चाहिँ लेख्नुपर्छ त भन्दा डेबिट द रिसिभर, क्रेडिट द गिभर। जसले यहाँ प्राप्त गर्छ त्यसलाई चाहिँ पर्सनल अकाउन्टको हिसाबले हामीले यहाँ चाहिँ डेबिट गर्नुपर्ने हुन्छ हैन, र जसले यहाँ दिन्छ त्यसलाई चाहिँ पर्सनल अकाउन्ट अनुसार के गर्नुपर्ने हुन्छ, क्रेडिट गर्नुपर्ने हुन्छ। र अगाडि फेरि मैले एकचोटी यो पर्सनल अकाउन्टको प्रयोग कति बेला गर्ने भन्ने कुरामा सबभन्दा पहिला दिमागमा हामीले के सेट गर्नुपर्ने हुन्छ भने
क्रेडिट ट्रान्जेक्सन हुनुपर्छ है। त्यो क्रेडिट ट्रान्जेक्सन हुनै पर्ने हुन्छ। जब त्यो क्रेडिट ट्रान्जेक्सन हुन्छ तब हाम्रो पर्सनल एकाउन्टको भनौँ युज हुन्छ। त अब यो पर्सनल एकाउन्ट पछि हामी यसको क्लियर गरिसकेपछि अब हामी आउँ रियल एकाउन्टमा। इम्पर्सनल एकाउन्टको फर्स्ट पार्ट भनौँ रियल एकाउन्ट। अब रियल एकाउन्टमा के हुन्छ, कस्तोलाई हामीले रियल एकाउन्टमा राख्ने त भन्ने कुरो आउन सक्छ। all the accounts which are related to the property is real account. अब यहाँ रियल एकाउन्ट भन्नाले कस्तो खालको ट्रान्जेक्सनहरुको यहाँ चाहिँ रियल एकाउन्टमा रेकर्ड गरिन्छ त भन्दाखेरि सम्पत्तिहरुको हामीले चाहिँ रेकर्ड रियल एकाउन्टको आधारमा गर्नुपर्ने हुन्छ। त एक्जाम्पलको रूपमा हामीले क्याश, बैंक, ल्यान्ड बिल्डिङ, प्लान्ट मेसिनरी, यस्तै यस्तै एट्र्याक्सन। त रियल एकाउन्टले सम्पत्तिहरुको रेकर्ड गर्छ। त कसरी हामीले रियल एकाउन्टमा रुल्स डेभलप गर्छौं त भन्दा रुल्स अफ डेबिट एन्ड क्रेडिट रियल एकाउन्टको आधारमा यहाँ चाहिँ जे चीज आउँछ व्हाट कम्स इन त्यसलाई हामीले डेबिट गर्छौं, व्हाट कम्स इन, र जे चीज जान्छ व्हाट गोज आउटलाई हामीले यहाँ के गर्छौं क्रेडिट गर्छौं। यसरी रियल एकाउन्टमा हामीले रुल्स अफ डेबिट एन्ड क्रेडिट कसरी लेख्छौं त भन्दाखेरि जे चीज आउँछ त्यसलाई हामीले डेबिट गर्ने, जे चीज जान्छ त्यो चीजलाई हामीले यहाँ क्रेडिट गर्न पर्ने हुन्छ। अब यो रियल एकाउन्ट एउटा प्रपर्टिजसँग रिलेटेड हुँदो रहेछ भन्ने कुरा भयो। अब प्रपर्टिज भनेको के हो भन्ने कुरा आउला। त जुन चीजबाट हामीले इन्कम जेनेरेट गर्छौं, जुन चीजबाट हामीले इन्कम जेनेरेट गर्छौं हैन, या चाहिँ रेभेन्यू जेनेरेट गर्नको लागि जुन चीजहरुको प्रयोग हुन्छ ती चीजहरुलाई हामीले सम्पत्ति भन्ने हो। डेफिनेसनको हिसाबले हेर्ने हो भने कस्तो चीजलाई हामीले सम्पत्ति भन्ने भनेर यदि बुझ्नु पर्ने हो भने त्यस्तो बेलामा हामीले प्रपर्टिज भनेर त्यस्तो चीजलाई या एसेट्स भनेर त्यस्तो चीजलाई भन्छौं जुन चीजबाट हामीले चाहिँ इन्कम जेनेरेट गर्न सक्छौं। त्यसै गरेर अब आउनुस् हाम्रो इम्पर्सनल एकाउन्टको सेकेन्ड पार्ट या हामी यहाँ थर्ड पार्ट भनेर एकाउन्टको हिसाबले हेर्दाखेरि अब नोमिनल एकाउन्ट अब नोमिनल एकाउन्ट भन्नाले कस्तो खालको एकाउन्टलाई बुझिन्छ भन्दाखेरि त्यो संस्थाले या अर्गनाइजेसनले गरेका आम्दानी खर्च जे जति छन्, नाफा नोक्सान जे जति छन् ती सबै कारोबारहरूलाई चाहिँ नोमिनल एकाउन्टको आधारमा मेन्टेन गर्नुपर्ने हुन्छ है। त अल द एकाउन्ट्स which are related to income and expenses is nominal account। यति अब एक्जाम्पलको रूपमा स्यालेरी, रेन्ट, वेजेस,
कम्युनिकेसन चार्ज इटिसी यस्तै गरेर जुन आम्दानी खर्चहरू छन् हैन इटिसी भन्नाले पनि अनि त्यसै गरेर कमिसन रिसिभ्ड इन्ट्रेस्ट रिसिभ्ड गरेर यसरी इक्जाम्पल दिन सकिन्छ भने स्यालेरी रेन्ट वेजेस कम्युनिकेसन चार्ज कमिसन रिसिभ इन्ट्रेस्ट रिसिभ अब यहाँ आम्दानी र खर्च जो छ त्यो चाहिँ नोमिनल एकाउन्टमा पर्छ त नोमिनल एकाउन्टको आधारमा रुल्स अफ डेबिट एन्ड क्रेडिट लेख्नु पर्दा रुल अफ डेबिट एन्ड क्रेडिट के हुन्छ त भन्दाखेरि डेबिट अल द एक्सपेन्सेस एन्ड लसेस अनि क्रेडिट अल द इन्कम एन्ड गेन अब नोमिनल एकाउन्ट अनुसार जति पनि खर्च र नाफा नोक्सान के अरे जति खर्च र नोक्सानी छ त्यसलाई हामीले डेबिट गर्नुपर्छ भने नोमिनल एकाउन्ट अनुसार जति आम्दानी नाफा जति पनि छ त्यसलाई हामीले चाहिँ क्रेडिट गर्नुपर्छ त्यसरी हामीले ट्रेडिसनल एप्रोच अनुसार या क्लासिफिकेसन अफ एकाउन्ट बेसको आधारमा हामीले चाहिँ रुल्स अफ डेबिट एन्ड क्रेडिट सिक्यौँ हैन आजको क्लासमा र यो क्लास 9 र 11 दुवैलाई यो सेम यही कुरा नै हामीले पढ्नुपर्ने हुन्छ किनकि 11 मा पनि हामीले जर्नल पढ्छौँ र 9 मा पनि त्यही जर्नल पढ्ने भएको हुनाले 9 र 11 दुवै क्लासलाई मैले कम्बाइन गरेर दुवैको लागि हुने गरी मैले चाहिँ यहाँ ट्रेडिसनल एप्रोच अनुसार हैन मोडर्न एप्रोच अनुसार अब आउने क्लासमा गरौँला अहिले ट्रेडिसनल एप्रोच अनुसार रुल्स अफ डेबिट एन्ड क्रेडिटलाई हामीले यहाँ चाहिँ क्लियर गर्ने काम गरियो प्रयास गरिएको छ अब यसपछि हामीले मोडर्न एप्रोचको हिसाबले रुल्स अफ डेबिट एन्ड क्रेडिट पढ्नेछौँ आजलाई चाहिँ यति नै थ्याङ्क यू स्टुडेन्ट